सबैमा नमस्ते गाइस, हामी जोगबनी टु कटिहार आइसकेका छौँ। तपाईँ स्टेसनको दृश्य हेर्न सक्नुहुनेछ। हामी कटिहारको काम सकाएर फेरि 2 घण्टा पछि आफ्नो गन्तव्यतिर जाने नै छौँ। 2 घण्टा पछि अहिले हामी कटिहारको जक्सनमा आइसकेका छौँ। जोगबनी पछि यो दृश्य हो। यही साइडमा स्टेसन आइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। ऊ ठ्याक्कै कटिहारको जक्सन हेर्दा हुन्छ। तपाईँले सम्पूर्ण साथीलाई कटिहारको जक्सनमा स्वागत छ। रेलवेमा सुविधा चाहिँ जे होस् राम्रो छ। 20 वर्ष अगाडिको 25 रुपियाँ भाडा थियो, अहिले पनि त्यही 25 रुपियाँ भाडा नै छ। सबैलाई कटिहार जक्सनमा स्वागत, वेलकम। हामी पनि छौँ, हेर्दा हुन्छ। हामी आइसकेका छौँ कटिहारको जक्सनमा।